हेलो गाइस, नमस्ते सबैमा। हजुरहरूलाई स्वागत छ रमाइलो च्यानलमा। आज पनि फेरि हामी एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। नयाँ भिडियो हामीसँग खासै चाहिँ त्यस्तो केही छैन, सिम्पल खाना छ। इस्कुसको मुन्टा, अनि त्यहाँदेखि यहाँ चाहिँ चिकन छ, टमाटरको अचार, अनि दाल, अनि मोही, यस्तै छ। ल खायौँ, ल खाउँ। तातै खाइहाल्नुपर्छ। डेढलाई त अचार धेरै पिरो भयो होला। I like munta. मलाई चाहिँ मुन्टा साह्रो मनपर्छ। मैले लोकलै खाना पर्छ। साढे 500-600ले लोकलमा पाइहाल्छ। 700ले 600 ल्याएको अस्ति। अस्ति 700 भन्दै थियो। लोकलै राम्रो नि। कति भाइ पठाएको थिएन। अलि एकछिनमा गर्छु भन्न। पिरो हो होइन, भात अलि साह्रो पारेको केटीले खान नसक्ने नि। म भात चाहिँ त पकाऊ। तिनीहरू अलिक पानी थोरै हाल्छ न। यस्तो त कहिले पकाएको थिएन हाम्रो। अलिक अरारो पार्छन्। उनीहरूलाई यस्तै मनपर्छ, हामीलाई नरम। बिहानको गिलो भइसक्यो उनीहरूलाई। पर्वा खाना खाना बाबा कर्मला खाँदैन।
हेर्नु भयो सम्झिनु भयो पिरो ठिकै भएछ आज लाग्यो त अधिकार मान्छ नभएन नि अड्किन्छ नि अहिले बिहान अलिक छिटो उठ्यो नि अन्त बिरबल सँगसँगै उठ्यो हिजो पनि हिजो दिनभरि सुतो माथि धेरै भयो मलाई त ल्याउ यस्तोमा आउँदो लुगा लानु लुगालाई पाइँदैन के पाइदिनु खोजिरहनु मलाई खानु पनि खानु त्यो पनि छ नखाने बोल मुन्टा नै उयो मुटु ढालेर पकाएर कति ठिक ठिक कति ठिक ठिक ज्याम ज्याम चपिन्छ त्यो मुन्टै मिठो लाग्छ भइसकेको हो भोलि त भाइ आउँछ कि आउँदैन
भिजाउँछ साह्रो लाग्छ त्यो बानी हो आफ्नो हामी अलिक पहिला यस्तै भन्नुपर्छ मलाई बुढाउडी भइसक्यो क्या नि बुढेसकालले चाहिँ Bye.